रहनु भन्नु एउटा राज्यको बादशाह माया लुगा भनेपछि यति लालै यति फुरुङ्गो हुने माया लुगा भनेपछि आँखाले देख्ने माया लुगाको मात्र सोचमा परिकल्पनामा डुब्ने राजा थिए बादशाह थिए र विदेशबाट दुईटा चुले आएर त्यो बादशाहको लोभलाई टेकेर त्यो बादशाहको लोभमा आफ्नो मकसदलाई पुरा गर्नका लागि चुलाहरू पठाइए ती चुलाहरूले बादशाहको दरबारमा आएर भनेछन् बादशाह तपाईँ यस्तो राम्रो मान्छे तपाईँको नयाँ लुगा हामीले सिनेको नयाँ लुगा यति सुहाउँछ तपाईँलाई नयाँ लुगा यस्तो यस्तो भनेर ब्रिफिङ गरेपछि बादशाह त्यो लुगाको परिकल्पनामा मक्ख परेर हुन्छ मेरा भाइ बहादुरसँग यो लुगाको मूल्यको मूल्याङ्कन गरेर कुरा गरिबाट म ओके छु भनेर बादशाहले अथोरिटी दिइसकेपछि जुनाले भाइ बहादुरलाई भेटेर लुगाको लागि फिक्स टाइम कति रकम भनेर सिल्ने समयदेखि सबै कुरा फिक्स गरेपछि लुगा सिल्न एक महिनाको टाइम दिएको रहेछ त्यो एक महिनाको टाइम भने म जोड्दैछु 72 को संविधान 6 वर्ष पुरेर 70 को चुनाव भयो दोस्रोचोटि 2 वर्ष पुरेर आएको थियो जनताको मुखमा थियो संविधान आएपछि शान्ति पनि हुन्छ विकास पनि हुन्छ रोजगार पनि हुन्छ तरकारी किन्ने हाइमाईलाई मिडियाको पत्रकारका क्यामेराले सोध्थे फोकटलाल पत्रकार भन्छु म काम नपाएर ठाउँ ठाउँमा गएर देशलाई चाहिने कुरालाई कैद गर्न गाह्रो मान्छन् ठाउँ ठाउँमा गएर तरकारी किन्ने महिलालाई बाटो हिँड्ने सर्वसाधारणलाई तपाईँलाई संविधान आउँदैछ कस्तो लाग्छ अथवा संविधान आयो के हुन्छ जस्तो लाग्छ भन्ने क्वेसन गर् ती पत्रकारलाई पनि म भन्दैछु सबैको मुखमा एउटै कुरा के थियो भने बिचरा जनता सोझा पनि छन् पढ लेखेका त छन् तर शब्द झारको भ्रममा फस्न पिएचडी गरेका केटाकेटी पनि अगाडि दौडिन्छन् पुरा नेताको काँध थप्न अगाडि दौडिन्छन् पढे लेखेका हुन् अहिलेका नौजवानहरू संविधान आफ्नो सबै ठिक हुन्छ भन्नु बिरामीलाई सोध्दा बिराम पनि ठिक हुन्छ भन्ने सुन्यो कतै कतै अनि बादशाहको नयाँ लुगाको रहर त्यो संविधान जस्तै भएको थियो जब एक महिना बित्यो बादशाहको नयाँ लुगा तयार भयो भनेर चुलियाले कुरा गरे बादशाहलाई एउटा कोठामा बोलाएछन् पहिला लागेको बादशाहको आँखको एउटा खोल्ची पनि नराखेर यो खोल्नुहोस् बादशाह त्यो खोल्नुहोस् भन्दै सब खोल्न पठाए र यो नयाँ लुगा यो यस्तो कोट यो गन्जी यो प्यान्ट के भनेर विभिन्न नाम दिएर कहिले बोक्छस् भन्दा त्यो बादशाहले लुगा खोलेर नयाँ लुगा लगाएको कुनै थाहा छैन पुरै नयाँ लुगाको मात्रै सोध्छ बादशाहले नयाँ लुगा पहिलो आँखै देखे अनि बादशाहको नयाँ लुगालाई स्वागत गर्न एउटा ठाउँमा सारा त्यो सहरका मान्छेलाई ल्याएर यस्तै ग्यादरिङ गरेर भाषण गर्ने कार्यक्रम रहेछ असल चोकबाट बादशाह निस्किनु पर्ने रत्न पार्कमा कार्यक्रम राखेको र त्यो ठाउँबाट निस्किँदा सारा टोलका मान्छेहरू दुईतिर लाइनबद्ध भएर फुलमाला लिएर वा बादशाहको नयाँ लुगा कति राम्रो छ सबैले एउटै कुरा झ्याली पुगेछन् एउटा बुवाको काँधमा 4-5 वर्षको बच्चा काँधमा राखेर बादशाहलाई हेर्न ल्याएका रहेछन् र त्यो बच्चाले बादशाह नङ्गेको कुरा बादशाह नङ्गै छन् एकचोटि भने त्यसको बाउले चिमाटे दोस्रोचोटि पनि बादशाह नङ्गै छन् बुवा भने फेरि पनि बुवाले नगर भन्दै चिमाटे तेस्रोचोटि बादशाह नङ्गै छ भनेपछि सबै सारा जनताको ध्यान पनि बादशाहतिर पुग्यो बादशाह घोडामा लुपुक्क लाजले काँसी नै सवारी भइरहेको थियो मैले यो किन जोडेँ भने नयाँ लुगा भने चाहिँ आफू नङ्गेको थाहा नहुने बादशाह अहिलेका गणतन्त्रवादी दलाल हुन् ती नङ्गिसकेका छन् साथीहरू हामीले त्यहाँनिर भनेका थियौँ यो संविधान नाङ्गो हो यो संविधानको लुगा छैन यो भनेको यो संविधान विदेशीको आइडेन्टिटीको हो नेपालीको होइन यो नेपाली जनताले भोट दिएर ल्याएको संविधान होइन गणतन्त्र धर्म निरपेक्ष त संघीय त नेपाली जनताको एजेन्डा होइन नेपाली दाजुभाइ दिदीबहिनीहरू सेनाले अहिले देख्ने सपना राष्ट्रवादी
नेपाली सबैले ससानो कोइरालाले अहिले बोल्ने सपना हामीले पहिलेदेखि उठाइरहेका छौँ। नेपाली काङ्ग्रेसमा अब बिपी बाघको जन्म हुनुपर्छ, यसको नेतृत्व बिपीकै सुपुत्र ससानो कोइरालाले लिनुपर्छ। बेला बेला भन्दैछन् ससानो भाइले नेपाली काङ्ग्रेसको 13 महाधिवेशनभन्दा पहिला पनि भने गणतन्त्र धर्मनिरपेक्षता र संघीयता नेपाली काङ्ग्रेसको एजेन्डा होइन, धन्यवादको पात्र थिए। हामीले सन्तानामा भाषण गर्दा उहाँको कुरालाई कोट गरेर धेरै धेरै मैले खण्ड भाषण गरेँ। प्रत्येक जिल्लाका कार्यदेशी साथीभाइहरूले उहाँलाई मत दिएर कदम थापा जस्ता कृष्ण सिटौला जस्ता अस्थायी कर्तव्य दलाललाई यो देशको काङ्ग्रेसको राजनीतिको महाधिवेशनले हराएको थियो। उहाँले नेपाली काङ्ग्रेसका भोटरहरूले यो एजेन्डा बिर्से या गणतन्त्रमा गयो भनेर चेक जाँचको लागि फालेको थिए। तर तमाम क्षेत्रबाट आउने काङ्ग्रेसका कर्मठ नेता कार्यकर्ताले भोटरहरूले महामन्त्रीमा बहुमतले जिताए। शेरबहादुर देउवाले तयारेर यी गगन थापा कृष्ण सिटौला हरुवाहरूलाई भित्र पर्थमाइदिए। अहिले ती पर्थमाइएका हरुवाहरू तिनै देउवाको खुट्टा तान्ने प्रयासमा छन्। काङ्ग्रेसभित्रका विभिन्न धारका राष्ट्रवादी शक्तिहरूले दलालहरूलाई खेच्ने राष्ट्रवादीहरूलाई भित्राउने काम गर्नुपर्छ। फेरि पनि महाधिवेशनको कुरा चलिरहेको छ, म आग्रह गर्न चाहन्छु। सशक्त दाईले फेरि विचार गर्नुपर्छ, यो देशमा अप्ठ्यारो मोडमा देश गुज्रिँदा बिपीको बात अत्यन्तै काम लागेको थियो र फेरि पनि बिपी बादमा काङ्ग्रेस जानुपर्छ र बिपी बाद र राष्ट्रवाद राजावाद एकै ठाउँमा भयो भने मनमोहन अधिकारी बाद मदन भण्डारी बाद छैन।
साथीहरुको विभिन्न मान हानि भएको कुरालाई फेरि सम्मान दिने काम यो अभियानले गर्नेछ। त्यसैले अरु भन्दा यो छुट्टै अरु भन्दा यो विदेशीको पैसा नखाएको विदेशी भागमा नलागेको मान्छे नमारेको मान्छे मार्नु हुँदैन भन्ने अभियानमा तपाईं जोडिँदा तपाईंको मान हानि हुँदैन, देशको इज्जत उच्च हुन्छ। यो जमिनमा जन्मे बापत यो जमिनको सफल भए बापत सिंगापुरमा त्यहाँ त्यो होटलको चौथो घेरामा
पनि गर्न चाहन्छ र यो किन भयो भन्दा हाम्रा राजा महेन्द्रले 17 देखि 28 सम्म धेरै वक्ताले भने म यति मात्र अघि नै भन्दै थिए राष्ट्रिय सभा गृह एकेडेमी कमलादि निर्वाचन आयोग राष्ट्रिय वाणिज्य बैंक र नेपाल राष्ट्र बैंक लगायतका दोस्रो रमशाला सुरक्षा परिषदले खेलकुद परिषद विभिन्न नेपालका विद्युतदेखि लिएर वसन्तकर्मा भनौँ विश्व भाषा स्कुलदेखि लिएर त्रिभुवन युनिभर्सिटीदेखि लिएर यहाँका सर्वोच्च अदालतदेखि लिएर यहाँका निर्वाचन आयोग बहुदलीय प्रथाको एउटा मूल अङ्गदेखि लिएर विकासका संरचना र विभिन्न कुरा राजा महेन्द्रले महेन्द्र राजमार्गसम्म भारतसँग चोरी खोलेर पनि भारतसँग नचिनाएर भारतको सहयोग चाइनाको सहयोग अमेरिका जापान रसियाको सहयोगमा महेन्द्र राजमार्ग बनाइदियो यही मात्र होइन कोदारी राजमार्ग बनाइदियो भारतलाई टाउको दुखेपछि पत्रकारले भने राजा महेन्द्र नेपालमा अब कम्युनिस्ट आउने भयो महेन्द्र सरकारले भनेछन् अरे पत्रकार बन्धु यहाँ ट्याक्सी चढेर कम्युनिस्ट आउँदैन विकास गरेर विकास कुटनीतिक जवाब दिइबस्छ मैले यो किन भन्यो भने तिक्खर नेता नेहरू र यसै गरी महात्मा गान्धी लगायतका पटेल लगायतका नेता हुँदा चाइनामा माओ जस्ता दूरदर्शी नेता हुँदा जसले जाप्दै थिए जुमनीबाट चाइना बचाएका थिए जसले इस्ट इन्डिया कम्पनी बेलायतको हस्तक्षेपबाट भारत बचाएर स्वतन्त्र बनाएका थिए यस्ता गान्धी जस्ता तिक्खर नेतासँग चोरी खोलेर पनि फेरि समुद्र सम्बन्ध राखेर राजा महेन्द्रले यो मुलुकलाई विकासको एसियाली मापदण्डमा 10 वर्षमा पुर्याइसकेको थियो त्यसैले महेन्द्रवाद जिन्दाबाद भन्नुहोस् दलालहरूले भनेका छन् महेन्द्रले गरेका विभिन्न असल कामलाई छायामा पार्नका लागि मैले पनि सुनेको थिएँ धेरै कुरामा राजा महेन्द्र जनविरोधी जनताको प्रजातन्त्र खोस्यो यी दलालहरूले के पढायो भने फिरिङ्गीका आन्तरिक दलालले राजा महेन्द्रको विकासलाई राजा महेन्द्रको लोकप्रियतालाई छायामा पार्नका लागि झुट्टा भ्रम जनतालाई फैलाएका रहेछन् अब जनता सचेत हुनुपर्छ बेला अहिले 17 सालभन्दा अगाडिको नेपालमा आइसक्यो अहिले आन्तरिक उपनिवेश चलिरहेको छ नव उपनिवेश चलिरहेको छ सिक्किमीकरण भएको छ फिजीकरण भएको छ भुटानीकरण चलिरहेको छ सुरक्षा निकम्मा भइसकेको छ पत्रकार बिकुवा भइसकेको छ न्यायालय ध्वस्त भइसकेको छ अर्थतन्त्र धराशायी भइसकेको छ हामी तपाईँले अस्ति मात्र पत्रिका हेर्नुभयो भने वर्षभरिमा 81 अर्बको सामान मात्र हामी बिक्री गर्छौँ 3 सातामा 90 अर्बको हामीले सामान खरिद गर्यौँ एकेपी तिम्रो संविधान नेपाल सुखी नेपाली यही हो तिम्रो फोटो झुन्याउँदैमा प्रधानमन्त्री चप्पल मार अहिले अरबौँ डलरको मालिक हुँदैमा सबै नेपाली सुखी हुन्छन् भनेर हामी पनि हुँदैन केपी दलाल मुर्दाबाद भन्नै पर्छ प्रचण्ड दलाल मुर्दाबाद भन्नै पर्छ कृष्ण भर जस्ता सानो माछा भन्ने सुनचोर दलाल अहिले पूर्णवक्त साथीले भने यो देशका अर्थतन्त्र निकम्म कसरी भने कृषि क्षेत्र धराशायी भइसक्यो नौजवान पाखुरीमा हलो जोत्ने बल फेर्दा खाडी मुलुक बाख्रा चलाउनु गए र यसै गरी बुद्धिजीवी विभिन्न पढे लेखेका युवा जसले अवसर पाएका छन् सचिवका मन्त्रीका छोरा युरोपियन कन्ट्री अमेरिकन कन्ट्रीमा छन् यो देशका विज्ञान पढेका विदेशमा यो देशका पाखुरीमा बल भएका विदेशमा यो देशका मैले यसलाई हेला गरे होइन तर हामीले मेडिसन तरुण वैश्यक युथ क्रान्तिकारी विद्यार्थी भनेर सजिलो भएर यी बुढाबुढी कपाल फुलेकालाई सिंहदरबार र पालो टार्नु परेका छौँ यिनीहरू दिल्लीको आदेशमा चल्दैछन् त्यसैले ए युवाहरू भन्नुहोस् पार्टीका नेतालाई पार्टीका युवाले कारवाही गर्न थाल्नुहोस् यो बेला आइसकेको छ अब युवाले देश बनाउनु पर्छ युवाका 2 डिग्री अब नेपाललाई काम लाउनु पर्छ महेन्द्रले खोलेका 22 हजार भन्नु पर्दा उद्योग लगाउन फेरि खोल्नु पर्छ हामीले पारवार सन्देश काङ्ग्रेस अथवा यहाँ प्रजातन्त्रको खोलेर एमाले काङ्ग्रेसले भारतसँग गरेको छ त्यो सन्धि खारेज गर्नुपर्छ हाम्रा 500 भन्दा बढ्दा जङ्गल प्लेस सारिएका छन् ती सबै ठाउँमै सार्नुपर्छ 10 गजा भारत निकेको छ केपी दलालहरूलाई त्यो 10 गजामा उभ्याउनु पर्छ मैले भन्दैछु सबै दलका 4 नेता काङ्ग्रेस एमाले माओवादी राप्रपा मधेसी दलका 4 वटा एबिसिडी 4 नेतालाई अब जनताले यिनीहरू सचेत भएनन् भने हामी हिन्दू राष्ट्र धर्म मान्ने मान्छे
हत्या गर्नु हुन्छ हुन्छ भन्दैन, तर तिनलाई ख्याल रहने गरी कम्मरसम्म नेपालको सीमा रक्षा गर्न पदमा हुँदा गरेनन्। अब यिनलाई जनताले कारवाही गरेर जहाँ जहाँ पाँच छ पिल्लर साथीमा छन् भएको छ। नेपालमा पनि स्वास्थ्य सेना झार्नका लागि केपी
समय
आवश्यकता पर्छ। अर्को सभामा बोल्ने बाचा गर्दै अन्तिममा गीतामा देश राष्ट्र जन्मदातै आमा देव्रैले थिए, उहाँले आफ्नो सहयोगी सन्देहलाई भन्नुभयो, ओ सन्दे आफैमा संसार संसद पाण्डु एसिम कुरुक्षेत्र धर्मक्षेत्र कुरुक्षेत्र दुईटैका लड्न आपसै भनसन्दय के गर्छन् मेरा र पाण्डु पुत्र नै। एकातिर सहभागी कौरव गणतन्त्रको कागज गर्दैछन् खोला पारी, एकातिर राष्ट्रहरू सहितको प्रजातन्त्र हिन्दू अधिराज्य धार्मिक स्वतन्त्रता सहितको हिन्दू अधिराज्य नेपाल हुनुपर्छ। विश्वका 1.8 करोड आस्था केन्द्र हो नेपाल, बुद्ध धर्मको बुद्ध राष्ट्र छन्, क्रिस्चियन धर्मका क्रिस्चियन राष्ट्र छन्। भारत गर्वमा डोनाल्ड ट्रम्प महारानी बेलायतीले क्रिस्चियन धर्म अनुसार शपथ खाँदा राज्यहरू जनताका नाउँमा बाइबल छोएर अन्य देशका धर्म ग्रन्थ अनुसार आफ्नो टाउकोमा छोएर देश र जनताका नाउँमा शपथ खान्छन्। यो देशका दलालमा बाइबल छोड्न सक्छन्, म गीता सुन्न सक्छन्, कसैले दाउरा सुरुवाल, कसैले धोती, कसैले कक्षामा शपथ खान्छन्। यसैले जनताका नेता अनि दलाल भनेर जनताले भन्ने दिला भएको छ। हामी एकातिर कृष्णको साथ लिएर अर्जुन दृष्टिका साथ पाँचै पाण्डव उभिएका छौँ, हाम्रो राज्य जितेर फाल्नेको भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय देव, जय नरेश, जय जनता। धन्यवाद।